नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पल्सरी मैथमेटिक्स को सेट सोल्युसन गर्न गइरहेका छौ जहाँ हामी आज सेट 19 को ग्रुप ए को क्वेशनहरु हेर्ने छौ सो सुरु गरौ हाम्रो यो सेट र यो सुरु गर्न भन्दा अगाडि तपाईहरुले चाहिँ सेट 1 देखि सेट 18 सम्मका सम्पूर्ण भिडियोहरु हेर्नु होला युट्युबमा जानुस् नेपाल अनलाइन स्कूल क्लास 10 मैथ सेट 1 सेट 2 सेट 3 भनेर यसरी लेख्नुस् तपाईले भेटाउनु हुन्छ है त अब हेरौ सुरु गरौ हमीर को यो सेट ग्रुप ए को क्वेश्चन है अब ये तपाईले एन्सर पनि देखि सक्नुहुन्छ अब यहाँ क्वेश्चनले के भनिराछ हेरौ इफ द इनिशियल प्राइस अफ एन आर्टिकल इज रुपीज जेड एंड एनुअल रेट अफ कंपाउंड डिप्रिसिएशन इज आर परसेंट देन व्हाट विल बी द प्राइस अफ द आर्टिकल आफ्टर टी इयर्स भनेको छ अब यो क्वेश्चनलाई कसरी सोल्भ गर्ने राम्रोसँग तपाईले गिवन दिएको कुरा के छ सबै लेख्ने जस्तो सुरुमा के भनिराछ एउटा कुनै सामान थियो रे एउटा कुनै आर्टिकल थियो रे त्यसको इनिशियल प्राइस के थियो रे रुपीज जेड थियो रे र समय सँगसँगै त्यसको प्राइस त्यसको मूल्य घट्दै घट्दै जान्थ्यो त त्यसलाई हामी भन्छौ डिप्रिसिएशन मूल्य घट्नु भनेको डिप्रिसिएशन ह्रास आउनु त कति प्रतिशतले आर परसेंट हरेक वर्ष एनुअल रेट भनेको छ त हरेक वर्ष आर परसेंट यानी कि हरेक वर्ष 12% 13% ले त्यसको दाम घटिरहेको छ सो लेख्नुस् डिप्रिसिएशन रेट डिप्रिसिएशन रेट कति छ आर परसेंटेज पर एनम व्हाट विल द प्राइस अफ द आर्टिकल आफ्टर टी इयर्स भनेको छ 2 वर्ष 3 वर्ष 4 वर्ष कति वर्ष त टी वर्ष पछि त्यसको प्राइस कति हुन्छ यानी कि फाइनल प्राइस कति हुन्छ निकाल्नु भनेको छ फाइनल प्राइस अब लेखौं न त यसलाई पीटी भनेर लेख्दियौ यो कति हुन्छ त ल हेर हामीलाई थाहा छ कि फाइनल प्राइस भनेको इनिशियल प्राइस सरी इनिशियल प्राइस के छ जेड छ है इनिशियल प्राइस इन्टु 1 माइनस किन माइनस किनकि डिप्रिसिएशन भनेको पैसा घट्दै छ त्यही भएर माइनस पैसा घट्नु भनेको माइनस सो माइनस रेट बाइ 100 रेट कति छ आर परसेंटेज आर बाइ 100 को पावर कति भयो त टाइम कति छ टी यही हो आन्सर क्लियर नेक्स्ट भयो व्हाट इज द एरिया अफ इक्विलेटरल ट्रायंगल हैविंग द लेंथ अफ द साइड पी युनिट भनेको छ हेर्नुस् है त एउटा इक्विलेटरल ट्रायंगल छ रे त्यसको साइड कति छ रे पी युनिट छ रे त्यो इक्विलेटरल ट्रायंगलको एरिया निकाल्नु भनेको छ अब यो क्वेशनलाई कसरी गर्ने हेर्नुस् आन्सर मात्र लेखेर हुँदैन तपाईहरुले एउटा राम्रो फिगर पनि बनाउनु पर्छ एउटा चिटिक्क परेको फिगर बनाउनु पर्छ यो मानिलिउँ इक्विलेटरल ट्रायंगल हो तीनटै साइड यसको बराबरी छ र यो ट्रायंगलको मैले एउटा नाम दिए ए बी सी भनेर अब यसको साइड के छ रे एउटा साइड छ पी युनिट पी सेन्टिमिटर पी मिटर जति पनि हुन सक्छ त त्यही भएर पी युनिट भनेर लेखिएको छ है त पी युनिट छ अब यसको एरिया निकाल्नु भनेको छ सो हेर्नुस् गिवन लेखौ के दिएको छ साइड दिएको छ साइड कति दिएको छ पी युनिट भनेर दिएको छ यहाँ सेन्टिमिटर दिन सक्थ्यो तर युनिट दियो है त एकदम ख्याल गर्नुस् त्यस्तै गरिकन एरिया निकाल्नु भनेको छ एरिया अफ इक्विलेटरल ट्रायंगल ट्रायंगल इज इक्वल टू व्हाट त हामीलाई थाहा छ इक्विलेटरल ट्रायंगल को फर्मुला के हो √3/4 इन्टु साइड को स्क्वायर किनकि सबै साइडहरु बराबरै हुन्छ एउटा साइड लिने त्यसको स्क्वायर गर्ने त कति आउँछ √3/4 साइड कति छ पी युनिट छ त पी स्क्वायर भयो अब हेर्नुस् विद्यार्थीहरुले यति मात्र लेख्नु लेख्छन् एक त फर्मुला मात्र लेख्छन् यो दिएको कुरा गर्दैनन् फिगर बनाउँदैनन् त्यही भएर राम्रो मार्क्स आउँदैन इम्प्रेसन राम्रो पर्दैन त्यही भएर तपाईहरुले राम्ररी फिगर सिगर बनाएर गिवन पनि लेख्नुस् अब यहाँ एन्सर लेख्दाखेरि पनि एउटा ध्यान दिनुपर्छ यहाँ सेन्टिमिटर भएको भए सेन्टिमिटर स्क्वायर मिटर भएको भए मिटर स्क्वायर त्यहाँ युनिट छ त्यही भएर युनिटको स्क्वायर यसलाई स्क्वायर युनिट्स पनि भन्छन् सो यसरी तपाईहरुले लेख्नु पर्यो एरिया क्लियर छ यो भयो हाम्रो एन्सर तपाईलाई यहाँ इक्विलेटरल ट्रायंगल सोधो त आइसोसेलेस ट्रायंगल पनि सोध्न सक्छ त्यसको एरिया निकाल्नु भन्न सक्छ इसोसेलेस ट्रायंगलको एरिया पेरिमिटर निकाल्न भन्न सक्छ रेक्टेंगल अथवा स्क्वायर अथवा रोम्बस इनहरुको एरिया काइटको एरिया ट्रापेजियमको एरिया अथवा क्वाड्रिलेटरलको एरिया जे पनि सोध्न सक्छ नि त्यो भएर सबको लागि रेडी भएर बस्नु है तपाईहरु ल नेक्स्ट बसौँ व्हाट डज यक्स रिप्रेजेन्ट इन द सल्ट √x/√y हेर्नुहोस् यस्तो छ यसमा यो एक्सले के रिप्रेजेन्ट गर्छ भनिरहेछ क्वेशनले यो एक्सले के रिप्रेजेन्ट गर्छ त यो एक्स भनेको अर्डर हो यो सल्टको अर्डर हो जस्तो स्क्वायर रुट अफ 5 छ भने यो सर्टको अर्डर के हो 2 हो कति हो 2 हो यहाँ के पनि छैन भने 2
यदि क्यू रूट छ्यू रूट अफ 25 छ भने यो यो सर्कुलर कति हो 3 हो त्यही भएर त्यो जुन यक्स छ यसमा यो यक्स भनेको अर्डर हो तपाईले यसरी हेर्नुपर्छ आन्सर एक्स रिप्रेजेंट्स ऑर्डर अफ द सर्ट अर्डर अफ द सर्ट है त यसरी लेख्नु होला सिमिलरली वाई ले के रिप्रेजेंट गर्छ तपाईले यो भन्दा सोध्न सक्छ नि कि नसोध्न नसोध्न सक्छ भन्ने भनिन्छ सोध्न सक्छ पोसिबल छ सो वाई लाई के भनिन्छ रेडिकेंट कुनै पनि सर्ट को भित्रपट्टि भएको टर्म लाई भन्छ रेडिकेंट आर ए डी आई सी ए एन डी रेडिकेंट यो पनि याद राख्नु होला है त ल नेक्स्ट वाक्य राइट द फर्मुला फर फाइन्डिङ द मीडियन अफ अ कन्टीन्युअस सीरीज एउटा कन्टीन्युअस सीरीज छ रे त्यसको मीडियन निकाल्ने फर्मुला के हो सोधिराको छ सो लेख्नुस् यसरी लेख्नु पर्छ आन्सर है एकदम ध्यान दिनु पर्छ इन कन्टीन्युअस सीरीज मीडियन भनेको के हो मीडियन यसको सिम्बोल हुन्छ एम को तल सबस्क्रिप्टमा डी इज इक्वल टू एल प्लस एन बाय टू माइनस प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी डिवाइडेड बाई फ्रिक्वेन्सी अफ द मिडियन क्लास इंटू क्लास इंटरवल आई क्लियर हो तर विद्यार्थीहरूले यति मात्र लेख्छन् के यो कम्प्लिट आन्सर भएन के तपाईले यहाँ लेख्नु पर्यो नि त यो एल भनेको के हो एन भनेको के हो सबै लेख्नु पर्यो एल भनेको के हो एन भनेको के हो सीएफ भनेको के हो एफ भनेको के हो आई भनेको के हो यो सबै लेख्नु पर्यो त एल भनेको लोअर लिमिट के हो अरे लोअर लिमिट अब लोअर लिमिट भनेको के जस्तो तपाईले मिडियन निकाल्नु भन्दा अगाडि क्वेशन नम्बर 20 ग्रुप सी को लास्ट क्वेशन क्वेशन नम्बर 20 मा तपाईहरुलाई मिडियन फर्स्ट क्वार्टर अथवा थर्ड क्वार्टर निकाल्न सोधिरहेको हुन्छ तपाईले एकचोटी हेर्नुस् ओल्ड क्वेशन अब जस्तो तपाईको सुरुमा मिडियन क्लास तपाईले निकाल्नु पर्ने हुन्छ मिडियन निकाल्नु भन्दा अगाडि मिडियन क्लास जस्तो मान लियौ 50 टु 60 भन्ने हाम्रो मिडियन क्लास आयो भने यो 50 भनेको लोअर लिमिट हो यो 60 भनेको अपर लिमिट हो सानो लोअर लिमिट ठुलो अपर लिमिट कुरा बुझ्नुभयो लोअर लिमिट अपर लिमिट अब यन भनेको के हो टोटल फ्रिक्वेन्सी भनेर पनि लेख्न सक्नुहुन्छ अथवा तपाईहरुले टोटल नम्बर अफ टर्म्स भनेर पनि लेख्न सक्नुहुन्छ जे लेखि पनि भयो सीएफ भनेको के हो सीएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो क्युमुलेटिभ फ्रिक्वेन्सी त हो तर के को क्युमुलेटिभ फ्रिक्वेन्सी भन्नेबित्तिकै के बुझ्नुस् फ्रिक्वेन्सीलाई जोड्दै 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 आएकोलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भन्छौ सो यो सीएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो तर क्युमुलेटिभ फ्रिक्वेन्सी के को त अफ प्रीसीडिंग मीडियन क्लास भन्नुको मतलब के हो मीडियन क्लास को क्युमुलेटिभ फ्रिक्वेन्सी होइन मीडियन क्लास को भन्दा एक स्टेप माथिको एक स्टेप अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी प्रीसीडिंग भनेको अगाडिको मीडियन क्लास को भन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी सीएफ जफ भनेको के हो फ्रिक्वेन्सी अफ द मीडियन क्लास को जुन फ्रिक्वेन्सी छ त्यो नै हो एफ भनेको फ्रिक्वेन्सी अफ द मिडियन क्लास र आई भनेको क्लास इन्टरवल भनेको बुझ्नुहुन्छ कतिको ग्याप छ कतिको ग्याप छ त क्लासहरुमा जस्तो हाम्रो मिडियन क्लास आयो अघि भर्खर मैले भने 50 टु 60 कतिको ग्याप छ 3 को ग्याप छ कसरी थाहा पाउनु 3 को ग्याप छ हो अपर लिमिट वा लोअर लिमिट घटाउनु भयो त यसको फर्मुला के हुने रहेछ अपर लिमिट माइनस लोअर लिमिट यसरी ठीक छ यो कम्प्लिट आन्सर हो यसरी लेख्ने हो यसले राम्रो इम्प्रेसन पर्छ टिचरहरुमा र तपाईहरुको पछि मार्क्स आउने चान्स बढ्छ अर्कोमा जाउँ 3 को ए मा के भनिराछ इन द गिवन फिगर राइट द रिलेशन बिटवीन द एरिया अफ द रेक्टेंगल एबीसीडी एन्ड ट्रायंगल बीसीई एबीसीडी भन्ने रेक्टेंगल र बीसी भन्ने ट्रायंगल को रिलेशन लेख्नु भनेको छ आन्सर यहाँ तपाईले देखिसक्नु भएको छ यो एबीसीडी भन्ने यहाँ रेक्टेंगल छ है एबीसीडी भन्ने यहाँ रेक्टेंगल छ 90 डिग्री दिएको छ भन्छ सबै 90 डिग्री छ र अर्को एउटा ट्रायंगल दिएको छ बीसीई भन्ने ट्रायंगल ल यसको रिलेसन के हुन्छ लेख्नु भनेको छ हामीलाई सो एकदम सजिलो छ यो त ल हेर्नुस् लेख्नु पर्यो कि द एरिया अफ रेक्टेंगल एबीसीडी भनेको के हुन्छ त्यो ट्रायंगल को एरिया को ठ्याक्कै डबल हुन्छ 2 टाइम्स द एरिया अफ ट्रायंगल बीसीई क्लियर
रेक्टेंगल एरिया ट्रायंगल एरिया को डबल होता है ये लेखना पाइदन इसको कारण इसको रिजन इसको के कारण सर्टेन कारण अब यह कारण के भादा खेल हमें पढ़े थ्योरम हो हमारे थ्योरम ने क्या यदि एवटे बेस र एउटै प्यारलल लाइन में यदि एउटा ट्रायंगल र एउटा प्यारलोग्राम छ भने त्यो प्यारलोग्राम को एरिया ट्रायंगल को डबल हुन्छ त यहाँ हाम्रो रेक्टेंगल छ रेक्टेंगल भनेको नि प्यारलोग्राम हो रेक्टेंगल स्क्वायर रम्बस यी सबै के हो त प्यारलोग्राम हो त्यही भएर यो एबीसीडी भन्ने रेक्टेंगल को एरिया के हुन्छ त यो ट्रायंगल को एरिया को डबल हुन्छ किनकि एउटै बेस त बीसी भन्ने र यही प्यारलल लाइन मा छ बीसी र एई भन्ने प्यारलल मा दुईटै छ त्यो पनि यहाँ तपाईले लेख्नु पर्छ कि द एरिया अफ द रेक्टेंगल अथवा द एरिया अफ द प्यारलोग्राम ब्रैकेट में रेक्टेंगल लिखने वाला इज डबल अफ द एरिया अफ द ट्रायंगल स्टैंडिंग ऑन सेम बेस बीसी एंड बिटवीन सेम पैरेलल लाइन्स बीसी एंड एई भनेर लेख्नु क्लियर छ सो यहाँ पनि त्यही दिएको छ यहाँ चाहिँ ठ्याक्कै उल्टो ट्रायंगल को एरिया भनेको हाफ हुन्छ भनेर भनेको छ कुरा त एउटै हो यो ट्रायंगल को एरिया के हुन्छ हेर्नुस् त यो 2 द गरेर डिवाइड हुन्छ हाफ हुन्छ कुरा एउटै हो है अर्कोमा छ लास्ट क्वेशन हामीहरुको 3 को बी मा छ इन द गिवन फिगर ए बी इज द डायमीटर व्हाट इज द वैल्यू अफ एंगल एसीबी भनिरहेको छ यहाँ यो एसीबी को भ्यालु कति हुन्छ भनेर सोधिराछ यो एंगल कति हुन्छ यो थाहा छ यो 90 डिग्री हुन्छ किन किनकि ओ भनेको सेन्टर हो ओ भनेको सेन्टर हो भने यो एबी भनेको के हो डायमीटर हो र डायमीटरले जहिले पनि हाम्रो सर्कमफरेंसमा कति डिग्री बनाउँछ 90 डिग्री बनाउँछ यो यतिकै भनेको नि यो थ्योरम यो प्रुफ गरेको कुरा हो एंगल इन अ सेमी सर्कल इज राइट एंगल भनेर हामी भन्छौ नि ओ त लेख दिनुस् तपाईले डाइरेक्ट एंगल एसीबी भनेको कति हुन्छ 90 डिग्री हुन्छ रिजन के हो रिजन पनि लेखौ एंगल इन अ सेमी सर्कल इज अ राइट एंगल एंगल इन ए सेमी सर्कल इज ए राइट एंगल भनेको 90 डिग्री त सेमी सर्कल मा 90 डिग्री बन्छ भनिराछ सो हेर्नुस् त कुनै पनि सर्कल लाई डायमीटर ले के गर्छ दुईटा बराबरी भाग में डिवाइड गर्छ दुईटा सेमी सर्कल में यो माथिको एउटा सेमी सर्कल हो तलको एउटा सेमी सर्कल हो त यो सेमी सर्कल में कति डिग्री बनेको छ 90 डिग्री बनेको छ त्यही कुरा हो यहाँ त्यही लेखेको ल यसलाई पनि स्क्रिनशट गरौ त यसरी हामीले यो सेट को पनि ग्रुप ए क्वेशनहरु सकायौ यदि तपाईहरुलाई केही कन्फ्युजन भएको छ केही जान्नु भएको छैन भने हाम्रो यो नम्बर में तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ मेसेज गर्न सक्नुहुन्छ 9849595895 यो नम्बर को वाइबर व्हाट्सएप अथवा टेलिग्राम में तपाईहरुले मेसेज गरेर हामीलाई नया क्वेश्चन सोध्न सक्नुहुन्छ भने एसी को कुनै पनि सब्जेक्ट अप्सनल मैथ कंपलसरी मैथ इंग्लिश यो साइंस यी विषयहरु तपाईहरुलाई अध्ययन गर्न मन छ ट्यूशन क्लास लिन मन छ भने तपाईहरुले यही नम्बर को कि त वाइबर कि त व्हाट्सएप कि त टेलिग्राम में हामीलाई मेसेज गर्नु होला सो आजको लागि यति नै फेरि पनि यस्तै भिडियो लिएर आउने बाचाका साथ म बिदा हुन चाहन्छु हस्त धन्यवाद।